Hello everyone, once again तपाईहरुलाई स्वागत छ अनि जय मसीह। सदा चाहिँ फेरि पनि आज लाइभ भिडियोमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। हामी गलातीको पुस्तकलाई अध्ययन गरिरहेका छौं अनि गलातीको पुस्तकमा आज भाग 6 मा हामी आइपुगेका छौं र म तपाईहरुलाई फेरि पनि अनुरोध गर्न चाहन्छु अनि यो हाम्रो स्टडी चाहिँ एउटा मियरली इन्करेज मात्र होइन तर परमेश्वरको वचनको रहस्य अनि गहिरो कुरालाई बुझ्नको लागि म तपाईलाई स्वागत गर्न चाहन्छु। हामी प्रार्थनाद्वारा आजको अध्ययनलाई सुरु गर्नेछौँ। आज हामी गलातीको 1को 4 पदलाई अध्ययन गर्दैछौँ। हामी प्रार्थनाबाट सुरु गर्नेछौँ। आउँछौँ प्रार्थना गर्नेछौँ। हाम्रो स्वर्गमा रहनुहुने परमेश्वर पिता, तपाईको नामलाई धन्यवाद भएको प्रभुजी। अनि आजको दिन फेरि हामी गलातीको 1को 4 लाई अध्ययन गर्दैछौँ। हाम्रो साथमा तपाईँ रहनुहोस्, हामीलाई आफ्नो वचन त परमेश्वरले सिकाउनुहोस्। वचनको गहिराइमा पुग्नलाई हामीलाई आफ्नो वचनको प्रकाश पवित्र आत्मा हामीलाई खोलिदिनुहोस्। धन्यवाद छ येशू तपाईको नाममा, आमेन। यदि तपाईसँग बाइबल छ भने मसँगै तपाईले गलातीको पुस्तक 1को 4 पदलाई निकाल्न सक्नुहुन्छ। हामी 1को 4 लाई अध्ययन गर्नेछौँ। यसरी लेखिएको छ 1को 4 मा, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। येशू ख्रीष्टको कुरा छ। के लेखेको छ? हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। यसमा म तपाईलाई के कुरा प्रकाश पार्न चाहन्छु यो पदबाट। हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार, परमेश्वरको इच्छा अनुसार येशू ख्रीष्टले आफ्नो जीवन हाम्रो लागि अर्पण गर्नुभयो ताकि हामी यस संसारको वर्तमान इभिल वर्ल्डबाट, वर्तमान यो दुष्ट संसारबाट चाहिँ हामी छुटकारा हुनलाई ख्रीष्ट येशूले आफ्नो जीवन हाम्रो लागि सुम्पिदिनु भयो। अब यहाँनिर हामीलाई नयाँ जीवन दिने, हामीलाई यस युगबाट छुटकारा दिने इच्छा चाहिँ कसको भन्दाखेरि परमेश्वरको। पहिला हामी एउटा क्लजलाई पहिला हामी बुझ्दैछौँ, एउटा शब्दलाई। यो चाहिँ के भन्दाखेरि यस वर्तमान युगबाट परमेश्वरले हामीलाई छुटकारा दिन चाहनुभयो वर्तमान दुष्ट युगबाट। यो वर्तमान दुष्ट युग भनेको के हो हामी यसलाई बुझ्ने कोसिस गर्नेछौँ। म तपाईलाई यो ग्रीक भाषामा यसरी लेखिएको छ, यसरी टु डोन्टोस एउटोन होपेरटोन हामाटियोन एमोन ओमोस एक्सेलेन्टाई हेमास एक्टु आइनोस टु एनेस्टोटोस पोनेरु। यहाँनिर प्रयोग गरेको शब्द वर्तमान दुष्ट युग चाहिँ के भन्दाखेरि यहाँ प्रेजेन्ट वर्तमानलाई चाहिँ एनेस्टोटोस भनेको छ, इभिललाई चाहिँ पोनेरु, अनि त्यस पछाडि काटा टु थेल्मा टु थियो काई पेट्रोस एमोन। अनि यहाँनिर शब्द भएको अर्को शब्द चाहिँ के भन्दाखेरि वर्डलाई चाहिँ आइनोस भनेको छ हो। यो आयोनोस भनेको चाहिँ यो के अरे यो वर्ल्ड। अनि यो वर्ल्ड चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ पोनेरु छ। यो वर्तमान चाहिँ कस्तो भन्दाखेरि इभिल छ। अब यो आयोनोस जसलाई चाहिँ वर्ल्ड भनेको छ, यो चाहिँ केलाई यसले बुझाउँछ भन्दाखेरि चाहिँ तपाईँ र म जिरहेको अहिलेको यो समय हो, अहिलेको यो वर्ल्ड हो। अनि यो चाहिँ अहिलेको मात्र भएर जुन समयमा आदम र हवालाई परमेश्वरले सृष्टि गर्नुभयो अनि त्यो पछि उनीहरू पापमा परे, अनि त्यस पछाडिको यो सबै अहिलेसम्मको जति पनि समय छ यसलाई चाहिँ त्यही कुराले जोड्दछ आइनु भन्दा। त्यसैबाट हामी यसलाई आइनोस, यसैबाट हामीले पत्ता लगाउँदछौँ कि यो त्यो समय हो, त्यो टाइम पिरियड हो। आदम र हवालाई श्राप दिएर अदनको बगैँचादेखि निकालिएको समयदेखि लिएर अहिले हामी बाँचिरहेको समय र फाइनल कन्ज्युमेसन त्यो अन्तिमको दिनसम्मको त्यो घडी छ जब चाहिँ यो संसार पूर्ण रूपमा परमेश्वरले नयाँ बनाउनुहुन्छ, तबसम्मको यो टाइम पिरियडलाई चाहिँ यो प्रेजेन्ट टाइमलाई, प्रेजेन्ट वर्ल्ड भनेको चाहिँ त्यो आइनोस हो। आइनोस यो बिचको पिरियड हो। हामी अहिले कहाँ जिरहेका छौँ भन्दाखेरि हामी अहिले यहाँ जिरहेका छौँ, आइनोसमा हामी जिरहेका छौँ, यो प्रेजेन्ट वर्ल्डमा हामीहरू जिरहेका छौँ। अनि यो प्रेजेन्ट वर्ल्डलाई चाहिँ एक्जेक्टिभ के दिएको छ भन्दाखेरि चाहिँ पोनेरु, यो चाहिँ इभिल छ। अनि
यो प्रेजेन्ट वर्ल्ड किन इभिल भयो, यसलाई चाहिँ किन इभिल भनेको, यसको कारण चाहिँ के भन्दाखेरि उत्पत्तिको पुस्तकमा जब आदम र हव्वाले पाप गरे, परमेश्वरले नखानु भन्दा भनेको फल जब उनीहरूले खाए, त्यस पछाडि उहाँले संसारलाई श्राप दिनुभयो। संसार श्रापित भयो, संसारमा पापको सुरुवात भयो, संसारमा मृत्युको सुरुवात भयो। अनि त्यस पछाडि संसारमा हत्या, हिंसा, हर किसिमको मृत्युहरू, हर किसिमको अशुद्ध दुष्ट थोकहरू चाहिँ अनि संसारमा सुरु भयो। यस कारणले गर्दाखेरि संसार चाहिँ इभिल छ, संसारमा चाहिँ पाप छ, शैतानमा चाहिँ शैतानको प्रभुत्वहरू छ। अनि संसार चाहिँ अहिले फलन भनेर चिनिन्छ। यो चाहिँ पतित संसार भएको छ। हाम्रो पापले गर्दाखेरि संसार पतित भएको छ, मानिसहरूले गर्दाखेरि संसार पतित भएको छ। त्यति मात्र नभइकन जब स्वर्गदूतहरूले स्वर्गमा परमेश्वरसँग उनीहरूले विद्रोह गरे अनि त्यो एन्जल्सहरूलाई पनि परमेश्वर तल फालिदिनु भयो। लुसिफर अनि त्यसको चेलाहरू संसारमै छ, उनीहरूले पाप फैलाइराखेको छ अनि मान्छे आफै पनि एउटा पतित स्वभावमा जिइराखेको छ। यस कारणले गर्दाखेरि यो प्रेजेन्ट वर्ल्ड जहाँ हामी जिइरहेका छौँ यो पतित छ, यो इभिल छ, यो दुष्ट छ। यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा चाहिँ के हो भन्दा तपाईँ र मलाई यो प्रेजेन्ट वर्ल्डबाट छुटकारा दिने हो। प्रेजेन्ट वर्ल्डबाट छुटकारा दिनु भनेको चाहिँ के भन्दाखेरि यी सबै किसिमका पाप स्वभावहरूबाट हामीलाई छुटकारा दिने चाहिँ परमेश्वरको इच्छा हो। हामीलाई यो पापबाट, यो मृत्युको जीवनबाट अलग गरेर नयाँ जीवन दिने चाहिँ परमेश्वर पिताको इच्छा हो। यो चाहिँ परमेश्वर पिताको इच्छा। यस कारणले गर्दाखेरि यहाँनिर यसो लेखिएको छ 4मा, हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार जिजस क्राइस्ट आउनुभयो हामीलाई पाप छुटकारा दिनको लागि। तर यो चाहिँ के को इच्छा भन्दाखेरि परमेश्वर पिताको इच्छा। यस कारणले गर्दाखेरि येशू क्रिस्ट गेत्सेमनीको बगैँचामा जब उहाँ प्रार्थना गर्नलाई जानुभयो, उहाँले यसरी प्रार्थना गर्नुभयो। हामी यो पदलाई पढ्नेछौँ मत्तीको पुस्तकबाट, येशू क्रिस्टको गेत्सेमनीको प्रार्थना। किनकि हामीले परमेश्वर पिताको इच्छा बुझ्नु जरुरी छ। परमेश्वर पिताले के इच्छा गर्नुभएको छ हाम्रो लागि त्यो बुझ्नु जरुरी छ। हामी येशू क्रिस्टको प्रार्थना गेत्सेमनीमा हामी हेर्नेछौँ। गेत्सेमनीमा येशू, मत्तीको 26:36 तल यसरी लेखिएको छ। तब येशू गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका 2 छोरा लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरे तुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागर हौ। अनि उहाँले अलि अगाडि गएर लम्बसारपट्टि प्रार्थना गर्नुभयो। अब येशू क्रिस्टको प्रार्थनालाई सुन्नुहोस्। येशू क्रिस्ट के प्रार्थना गर्नुभएको छ? हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। येशू क्रिस्टले के चाहनुभएको थियो भन्दाखेरि उहाँ शरीरमा हुनुहुन्थ्यो। शरीरमा भएको कारणले गर्दाखेरि येशूले के चाहनुभएको थियो भन्दाखेरि हुन सक्छ भने परमेश्वर म क्रुसमा जानु नपरोस्, त्यो मृत्युमा जानु नपरोस्, म त्यो मर्न चाहन्न, त्यो पीडामा जान चाहन्न। तर पनि येशू के हुनु, तर मेरो इच्छा होइन, तर तपाईँ परमेश्वरको इच्छामा होस् यो कुराहरू। तर हामीले पछि हेर्दछौँ येशू क्रिस्ट चाहिँ परमेश्वरको इच्छा बुझ्नुभयो। परमेश्वर पिताको इच्छा चाहिँ के थियो भन्दा येशूलाई क्रुसमा चढाउने अनि क्रुसबाट हाम्रो लागि नयाँ जीवन दिने, त्यो चाहिँ परमेश्वर पिताको इच्छा थियो। अनि येशू क्रिस्टले त्यो इच्छा पुरा गर्नुभयो। गॉड द फादर, हाम्रो परमेश्वर पिता चाहिँ सधैँभरि तपाईँ र मलाई नयाँ जीवन दिन चाहनुहुन्छ। हामीलाई यस प्रेजेन्ट वर्ल्ड इभिलबाट, पाप स्वभावहरूबाट, पापको कुराबाट, श्रापहरूबाट, मृत्युहरूबाट, तपाईँको गलत आनी बानीबाट, तपाईँको गलत विचारहरूबाट, तपाईँको गलत के भन्छ सङ्गतहरूबाट तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। शैतानको बन्धनहरूदेखि छुटकारा दिन चाहनुहुन्छ। यो चाहिँ परमेश्वर पिताको इच्छा हो। हामी परमेश्वर पिताको इच्छा बुझ्ने हो भने प्रियहरू कति असल छ। तपाईँको लागि जति पनि कुराहरू छ, तपाईँको लागि जति पनि भलाइको कुराहरू छ, यो परमेश्वर पिताले इच्छा गर्दै हुनुहुन्छ तपाईँलाई भलाइ गर्नको लागि। तपाईँले पुरानो करारमा हेर्नुभयो भने परमेश्वर पिताले यसरी भनेको छ कि सबै मसँग भएको योजनाहरू चाहिँ तिम्रो भलाइको निम्ति हो भनेर लेखिएको छ। परमेश्वर पिताले सधैँभरि तपाईँ र मेरो भलाइ खोज्नुहुन्छ। यदि तपाईँले लुकाको पुस्तकमा 15:11 देखि 33 पढ्नुभयो भने तपाईँले त्यहाँनिर प्रोडिगल सन के भन्छ, नेपालीमा के भन्छ प्रोडिगल सन, उडन्ते पुत्रको कथा तपाईँले पढ्नुहुन्छ। एउटा दृष्टान्त
त्यहाँनिर परमेश्वर पिताको हृदयलाई देखाइएको छ। जब कान्छो छोराले आफूसँग भएको सबै सम्पत्ति, बुवाको सम्पत्ति बेचेर गएर अनि अरू ठाउँमा गएर रिल्याक्स गरेर विलासितामा बिताउँछ अनि एकदमै दुःख पाएर अन्तिममा सम्झन्छ कि म मेरो घर जान चाहन्छु, मेरो बुवा हुनुहुन्छ, मेरो बुवा कहाँ गयो भने यदि नोकरकै रूपमा मात्र स्वीकार गरे पनि म नोकरै भएर पनि मेरो बुवालाई म सेवा गरेर बस्छु, किनकि पेटभरि त खाना पाइन्छ भनेर छोरा फर्किन्छ पुरानो कपडामा मैलो भएर। तर त्यो बुवाको हृदय त्यहाँ हेर्नुहोस्, परमेश्वरको हृदय त्यहाँ देखाएको छ। बुवा चाहिँ आफ्नो छोरा टाढा हुँदाखेरि पनि बाटोमा कुरिरहेको थियो, बाटोमा हेरिरहेको थियो अनि टाढैबाट चिन्यो भने गएर अङ्गालो हालेको छ, भाग्दै गएर अङ्गालो हालेको छ, मही खाएको छ अनि भनेको छ उसको वस्त्र पहिरन, उसको वस्त्रहरू चेन्ज गरेको छ, उसलाई खुट्टामा जुत्ता हालिदिएको छ, औँठी हालिदिएको छ। यी सबै कुरो चाहिँ के भन्दाखेरि परमेश्वर पिताको इच्छा हृदय हो, त्यो पिताको इच्छा हो त्यो कि मेरो बिग्रेको छोराहरू फर्केर आओस्, दलदलबाट उम्केर आओस्, सबै गरिबीबाट छुटकारा पाओस् अनि दुःखबाट छुटकारा पाओस् अनि आओस् मसँग आफ्नो गलत स्वभावबाट प्रस्ताव गर्दै फर्केर आओस्। यो परमेश्वर पिताको इच्छा हो, उहाँले इच्छा गर्नुहुन्छ अनि उहाँले तपाईँ र मलाई बचाउने इच्छा गर्नुभएको छ। यस कारणले गर्दाखेरि गलातीको मन्दिरलाई पौलले भन्दैछ कि परमेश्वरको इच्छा अनुसार ख्रीष्ट येशूले आफ्नो शरीर हाम्रो लागि दिनुभयो, आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो ताकि ख्रीष्ट येशूद्वारा हामी चाहिँ यो प्रेजेन्ट वर्ल्डबाट, इभिल कुराहरूबाट छुटकारा पाउन सकौँ। यो प्रेजेन्ट वर्ल्डबाट छुटकारा भनेको चाहिँ प्रेरो हामी यो संसारबाट हराएर अन्तै जाने कुरा होइन, हामी यो संसारबाट अन्तै भाग्ने कुरा होइन। हामी बस्न त्यही संसारमा बस्छौँ, तर यो संसारमा तपाईँ र मलाई इन्फ्लुएन्स गर्ने पाप स्वभावको कुराहरूबाट, शैतानको अग्निबाणहरूबाट बचाउने, त्योबाट छुटकारा दिने चाहिँ परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हो। आज तपाईँ र मलाई कति धेरै कुराहरूले संसारमा घेरेको छ, हाम्रो आँखा अगाडि कति धेरै कुराहरू छ, दुष्ट कुराहरू छ, इभिल कुराहरू छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ यही कुराबाट छुटकारा दिन चाहनुभएको अनि हामीलाई अनन्तसँग उहाँसँगको त्यो नयाँ सम्बन्धमा हामीलाई गाँच्न परमेश्वरले चाहनुभएको छ। हामी अर्को एउटा खण्डलाई हेर्नेछौँ अनि परमेश्वरको इच्छा तपाईँ र मलाई नयाँ जीवन दिने हो, हामीलाई नयाँ हृदय दिने हो, नयाँ बनाउने हो। अनि येशू ख्रीष्टले यो इच्छा बुझ्नुभयो अनि परमेश्वरको इच्छालाई पुरा गर्नलाई उहाँ संसारमा आउनुभयो। हेर्नुहोस्, येशू ख्रीष्टले आफ्नो प्राण हाम्रो लागि दिनुभयो, उहाँ हाम्रो लागि रीति दिनुभयो। फिलिपीको पुस्तकमा हामी पढ्नेछौँ कि ख्रीष्ट येशूले हाम्रो लागि के गर्नुभयो भनेर। फिलिपी 2को 5 तल हामी हेर्नेछौँ, यसो लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी बन्नुभयो। यसै कारणले परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जीवले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। यो चाहिँ परमेश्वरको इच्छा हो अनि परमेश्वरको त्यो इच्छा पुरा गर्नलाई येशू ख्रीष्ट संसारमा आउनुभयो हामीलाई बचाउनलाई। अनि उहाँले संसारमा आउनुहुँदाखेरि आफैलाई उहाँले दिनुभयो। हामी गलातीको पुस्तकमा हेर्नु भने त्यही लेखेको छ नि यहाँनिर कि ख्रीष्ट येशूले चाहिँ हाम्रो पापको निम्ति आफैलाई उहाँले अर्पण गर्नुभयो। अनि कसरी उहाँले आफैलाई अर्पण गर्नुभयो, त्यो अर्पण गर्ने चाहिँ सानो काम थिएन। त्यो येशूले आफ्नो जीवन हाम्रो लागि अर्पण गर्नु चाहिँ इजी टास्क थिएन। उहाँ स्वर्गमा हुनुहुन्थ्यो अनि स्वर्गको परमेश्वर येशू ख्रीष्ट पितासँग बराबरमा हुँदाखेरि पनि तल हाम्रो लागि कमारा भएर उहाँ आउनुभयो, मानिसको रूप धारण गरेर कमारा भएर उहाँ जन्मनु भयो, हाम्रो लागि दास भएर आउनुभयो अनि उहाँ होचिनु भयो, पेलिनु भयो अनि मृत्युसम्मै आज्ञाकारी बन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि अनि परमेश्वर पितासँग उहाँको नाउँ उचालिएको छ, हरेक नाउँहरूभन्दा उच्च उहाँको नाउँ दिएको छ। अनि उहाँको नाउँमा संसारको हरेक मानिसले विश्वास गरोस्, आफूलाई येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गरोस् भन्ने चाहिँ परमेश्वर पिताको इच्छा हो। यस कारणले गर्दाखेरि पौलले चाहिँ गलातीको मण्डलीले यो बुझेको चाहन्छ कि ख्रीष्ट येशूले तिमीहरूको लागि सब थोक दिनुभयो, ख्रीष्ट येशूले आफैलाई रित्याउनु भयो ताकि तिमीहरूको पाप क्षमा होस् भनेर। अब अरू कुरामा मन नलगाऊ, खतना गर्ने कुरामा मन नलगाऊ,
व्यवस्थापन गर्ने कुरा मन नलगाऊ, तर हेर ख्रीष्ट येशू पर्याप्त छ, उहाँबाट मात्रै पापको क्षमा छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नको लागि पौलले यो कुराहरू लेखेर त्यहाँ दिएको छ। अनि हामी ख्रीष्ट येशूले गर्दाखेरि हामी कसरी परमेश्वरको राज्यमा प्रवेश गर्दछौँ? हेर्नुहोस् त, उहाँको इच्छा कति धेरै राम्रो छ। परमेश्वरको इच्छालाई बुझ्नुहोस्। यसै लेखेको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। कलसी 1:13 उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। अब यिनी परमेश्वरको इच्छा चाहिँ यो हो, उहाँले हामीलाई अन्धकारको राज्यदेखि, यो प्रेजेन्ट इभिल वर्ल्डदेखि हामीलाई छुटकारा दिएर ख्रीष्ट येशूको राज्यमा ल्याउनु भयो। ख्रीष्ट येशूको राज्यमा अनि उहाँमा चाहिँ हाम्रो पापको उद्धार छ, हाम्रो पापको क्षमा छ, हाम्रो जीवनको उद्धार ख्रीष्ट येशूमा छ। आज तपाईँहरूलाई यही कुराहरू म बुझेको चाहन्छु। ख्रीष्ट परमेश्वरको इच्छा छ, परमेश्वर पिताको इच्छा छ तपाईँ र म पापबाट अलग हौँ, हामीलाई पाप रूपी संसारबाट, यो इभिल वर्ल्डबाट अलग होस् अनि हाम्रो पापको क्षमा होस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। आज कतिजनाको पापको क्षमा भएको छ? तपाईँमध्ये कतिजनाको पापको क्षमा भएको छ? याद गर्नुहोस्, कसले तपाईँको पापको क्षमा दिन सक्छ? कुन चाहिँ स्क्रिप्चरमा लेखिएको छ कि म तिमीहरूको पापको क्षमा दिन्छु भनेर लेखिएको छ? बाइबलले भन्दछ कि कोरली र साँडेको रगतले मानिसको पाप हरण गर्न असम्भव छ। मानिसको पापको क्षमाको लागि चाहिँ मानिसकै रगत चाहिन्छ, त्यो पनि पवित्र रगत चाहिन्छ। मानिस त पापी छ, अब त्यो पवित्र रगत कसले दिने? अनि त्यो चाहिँ ख्रीष्ट येशू आउनुभयो सदाको निम्ति हाम्रो लागि बलि हुनलाई। स्वर्गबाट उहाँ आउनुभयो अनि पवित्र रगत हाम्रो लागि बगाइदिनु भयो। अनि त्यो ख्रीष्ट येशूको रगत बगाइमा, उहाँको क्रुसको त्यो बलिदानमा हाम्रो लागि पापको क्षमा छ, हाम्रो पापको उद्धार छ। त्यस ठाउँमा उहाँको रगतमा हाम्रो लागि पापमाथि विजय छ। यस कारणले गर्दाखेरि आज हामी यही कुरा बुझ्दछौँ गलातीको 4:2बाट, परमेश्वर पिता इच्छा गर्नुहुन्छ तपाईँ नयाँ जीवन पाएको होस्, तपाईँले यस प्रेजेन्ट इभिल वर्ल्डबाट छुटकारा पाएको होस्। यो प्रेजेन्ट इभिल वर्ल्ड जहाँ शैतानले राज गरिराखेको छ, जहाँ शैतानले श्रापहरू फैलाइराखेको छ, जहाँ पाप श्रापहरू बढ्दै गइराखेको छ, जहाँ झगडा छ, जहाँ मिलाप छैन, जहाँ प्रेमको सेलावट छ, यो प्रेजेन्ट वर्ल्डमा हामीलाई परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ, पापबाट छुटकारा दिन चाहनुहुन्छ र हामीलाई परमेश्वरसँग जोड्न चाहनुहुन्छ। अनि यसको लागि परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्र पठाउनु भयो अनि उहाँको रगत बगाइमा हामीलाई उद्धार दिनुभयो अनि ख्रीष्ट येशूले हामीलाई उद्धार गर्नुभएको छ। अनि गलातीको मण्डलीले यो कुरा बुझेको पौल चाहन्थ्यो र आज तपाईँले अहिलेसम्म हामीले 4मा हामीले अध्ययन गऱ्यौँ, हेऱ्यौँ अनि ख्रीष्ट येशूको सेक्रिफाइसलाई हामीले बुझ्ने कोसिस गरेर हामीले बुझेका पनि छौँ। र भोलिको दिन हामी फेरि भर्स 5मा आएर हामी कुरा गर्नेछौँ। 5मा यसो लेखेको छ, परमेश्वरलाई सदा सर्वदा महिमा भइराखोस्। भोलि हामी महिमा भनेको के हो यो विषयमा हामी भोलिको दिन फेरि चर्चा गर्नेछौँ। एक्चुअली हामी धेरै बेला महिमा भन्दछौँ, तर त्यो महिमा के हो भोलिको दिन म तपाईँलाई बुझाउँदछु यो महिमा के हो भन्ने कुराहरू। त्यतिन्जेलको लागि सेफ रहनुहोस्, प्रार्थना गर्दै रहनुहोस्, परमेश्वरको वचन पढ्दै रहनुहोस्, आफूलाई ताजा बनाइराख्नुहोस् अनि एभ्रिडे आफ्नो माइन्डलाई ख्रीष्ट येशूमा रिन्यू गर्दै रहनुहोस्। परमेश्वर पिताले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। सी यू अगेन।